हुन्छ क्रिस्चियसको नाउँमा तपाईँहरू सबैजनालाई जय मसी। तपाईँहरूलाई हामी केचमेन एयरपोर्ट चर्चको यस बिहानीको प्रसारणमा हामी स्वागत भन्न चाहन्छौँ र मलाई विश्वास छ तपाईँहरू यस चिसो चिसो मौसममा क्रिसमसको न्यानो न्यानो तपाईँहरूलाई शुभकामना दिँदै न्यानो भएर बसिराख्नु भएको छ नि म यो विश्वास गर्दछु। आउनुहोस् हामी ढिलो नगरिकन हामी प्रार्थना गर्नेछौँ, लगतै हामी परमप्रभुको प्रशंसा महिमा हामी गर्नेछौँ। आउनुहोस् हामी एकसाथ आँखा चिम्यौँ। तपाईँहरू जुन जुन ठाउँमा जुन जुन देशमा हुनुहुन्छ, जुन जुन समय भएको छ, परमप्रभुलाई आराधना नगरिकन हामी बस्नै सक्दैनौँ। धन्यवाद छ परमप्रभु तपाईँको प्रेम अनि अनुग्रहलाई। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। परमप्रभु पिता, तपाईँले हामीलाई यति धेरै माया गर्नुभएको तपाईँको एकलौती पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने अब कोही पनि नाश हुने छैन, तर सबैजनाले अनन्त जीवन पाउनेछ। पवित्र आत्मा आज हामीलाई बुझाउनुहोस् र यो क्रिसमसको समयमा हामी आफ्नो आफ्नो परिवारमा परमप्रभु जहाँ हामी छौँ, कोही विदेशमा हुनुहोला, कहाँ हुनुहोला, इभन तपाईँको न्यानो माया, तपाईँको न्यानो सङ्गति उपस्थिति हामी हाम्रो बिचमा हुनुहोस् र प्रभु जुन कोरस भजनहरू गाउँछौँ, तपाईँको आराधना हामी गर्छौँ, जुन वचन गुरुबाले लिएर आउनुहुन्छ प्रत्येकलाई पवित्र आत्मा तपाईँले भर्नुहोस् र यदि कोही अशान्तिमा हुनुहुन्छ भने उहाँहरूलाई पवित्र आत्माको खाँचो छ। पवित्र आत्मा तपाईँ बहनुहोस्, पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। धन्यवाद छ परमप्रभु तपाईँको उपस्थितिलाई येशू ख्रीष्टको नाममा। आमेन आमेन। हुन्छ तपाईँहरू सबैजनालाई जय मसी। मलाई विश्वास छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आउनुहोस् हामी क्रिसमसको केही भजनहरू गाउने छौँ। 26 नम्बरको भजनले भन्छ, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेहेम गाउँको त्यो सानो कोट यीशु जन्मेको सानो टोण। यो भजन हामी एकसाथ गाउँदै हामी परमप्रभुलाई हामी क्रिसमसको समयमा उहाँलाई धन्यवाद हामी नदिकन हामी बस्नै सक्दैनौँ। प्रियहरू आउनुहोस् हामी एकसाथ गाउनेछौँ। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेहेम गाउँको त्यो सानो टोण येशू जन्मेको सानो टोण। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेहेम गाउँको त्यो सानो टोण येशू जन्मेको सानो टोण। अन्धकारको माझमा उज्यालो प्रकाश आए, अन्धकारको माझमा उज्यालो प्रकाश आए, जगलाई उद्धार गराउन सत्यको पथ बसाउन निन्द्राबाट जग पायो मुक्तिको पदमा चढ्नलाई। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेहेम गाउँको त्यो सानो टोण येशू जन्मेको सानो टोण। खुसियाली रात मनाऊ यस धरतीलाई पूजा गराऊ, खुसियाली रात मनाऊ यस धरतीलाई पूजा गराऊ। स्वर्गदूतले गाउँछन् गीत बालक ख्रीष्टको महिमा, हामी पनि जाऊ गीत बालक ख्रीष्टको चरणमा। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेहेम गाउँको त्यो सानो टोण येशू जन्मेको सानो टोण। भजनले भन्दै थियो, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेहेम गाउँको त्यो सानो गोठ येशू जन्मेको सानो टोण। आमेन। आउनुहोस् हामी त्यसै गरी भेडीको चढ्दा नि चढ्दा रात परि गयो भने 21 नम्बरको भजन हामी गाउनेछौँ। आउनुहोस् हामी एकसाथ गाउँदै क्रिसमसको यो ताजा ताजा यो पलहरूमा यी सम्झनाहरूमा हामी यो चिसो मौसममा हामी न्यानो न्यानो महसुस गर्नेछौँ है।
को चढ़ता रात भरि गयो बेडीको चढ्दा नि चढ्दा रात भरि गयो लौवा बोल्याए कोठैमा गोठालाहरूले लौवा बोल्याए कोठैमा गोठालाहरूले आगोका वागिन पारी गोठाला बसे आगोका वारिन पारी गोठाला बसे आफ्ना नि आफ्ना मुरैमा फेरि सबै बसे आफ्ना नि आफ्ना मुरैमा फेरि सबै बसे सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो यो ज्योति के को भन्दै नि गोठाला सबै उठे यो ज्योति के को भन्दै नि गोठाला सबै उठे स्वर्गदूत छेउमा देखि डल्दैछ कामे स्वर्गदूत छेउमा देखि डल्दैछ कामे न डराउँछु न सुसमाचार भनिए दूतले थामे न डराउँछु न सुसमाचार भनिए दूतले थामे गाईको गोठैमा सुन बेथलेहेम गाउँमा गाईको गोठैमा सुन बेथलेहेम गाउँमा तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा र वचनले भन्दै थियो बेडी गोठ चढ्दा चढ्दा रातभरि गयो ल अब ल्याए गोठैमा गोठालाहरूले आमेन गाईको गोठैमा सुन बेथलेहेम गाउँमा तारनहार प्रभु येशू जन्मिए गएर त्यो ठाउँमा आउनुहोस् हामी केही कोरसहरू गाउँदै उहाँ तपाईँ र मेरो निम्ति प्रभु परमेश्वर आफूले आफूलाई नम्रभन्दा नम्र पार्नु भएर गाईको गोठमा जन्मिकन तपाईँ र मेरो निम्ति टुरमा फस्रिँदै उहाँ आउनुभयो प्रिय यति साह्रो प्रेमिलो परमेश्वर उहाँ बाहेक हामीले कुनै पो पाउँछौँ र प्रिय धन्यवाद चढाउँदैदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद उहाँले छुट्टिनु पो येशू ख्रिस्ट आफ्नो पुत्र धन्यवाद चढाउँदैदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद उहाँले छुट्टिनु पो येशू ख्रिस्ट आफ्नो पुत्र निपले यो छु गरिबले मदनी छु कारण उहाँले जे गर्न पो हाम्रो लागि निपले यो छु गरिबले मदनी छु कारण उहाँले जे गर्न पो हाम्रो लागि
dañoban Vanam Nu palay mabayo truth God ain't blame the need God unwilling Jika nampo amro lagi Anyawa Terbaca kya Ada kohi cara Terbaca pewira Goodbye, just the China road. Goodbye, just the China road. Isha Mashi. Terbaik Prabhu Hamro Raja Pyaro pi Hamro Raja Amikau Chong Ishana Tu beraja harga Oh Raja
तपाईँको महिमा होस् तपाईँ प्रभु हाम्रो राजा तपाईँ प्रभु हाम्रो राजा तपाईँको नाउँको चाहिँ तपाईँको नाउँको आराधना तपाईँ चाहिँ अरू छैन कोही तपाईँ योग्यको ईश्वर तपाईँ राजाका राजा तपाईँ सर्वशक्तिमान सर्वव्यापी तपाईँ येशू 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 आराधना को योग्य येशू पवित्र परमेश्वर Oh येशू येशू तपाईँ पर्नुहोस् मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु गर्दछु येशू तपाईँ पर्नुहोस् मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु दीनता केही छैन येशू मेरोमा दीनता यही सक्छु आराधना दीनता केही छैन येशू मेरोमा दीनता यही सक्छु आराधना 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 येशू आराधना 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 येशू दीनता केही छैन येशू मेरोमा दीनता यही सक्छु आराधना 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 येशू आराधना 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 येशू आराधना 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 येशू आराधना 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 येशू दीनता केही छैन येशू मेरोमा दीनता यही सक्छु आराधना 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 येशू आराधना
आराधना आराधना यीशु तेरे पे मोरा तेरे पे मोरा तेरे तेरे शोरो तेरे रे तेरे बेचारो को तेरे पे मोरा तेनाता के चाइना यीशु मेरो माँ तेनाता के सच्चू आराधना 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 के योग्य परमेश्वर प्रशंसा के योग्य परमेश्वर तपाईँ चाहिँ अरू कोही छैन ओ हेर परमेश्वर तपाईँ हाम्रो निम्ति यस धरतीमा आउनुभयो ताकि हामीले जीवन पाउन सकौँ हाम्रो निम्ति क्रुसमा तपाईँ मर्नुभयो कारण हामीले जीवन पाउन सकौँ तपाईँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो कारण हामीले आशा पाउन सकौँ तपाईँको नाउँको जय जयकार तपाईँको नाउँको आराधना सदालाई अरू कोही छैन आदरको योग्य एकमात्र मालिक तपाईँ अरू कोही छैन सिंहासनको योग्य एकमात्र राजा तपाईँ अरू कोही छैन आदरको योग्य एकमात्र मालिक तपाईँ अरू कोही छैन सिंहासनको योग्य एकमात्र राजा तपाईँ सारा आदर सारा महिमा तिम्रै सारा आदर सारा महिमा तिम्रै अरू कोही छैन महिमाको योग्य एकमात्र प्रभु तपाईँ अरू कोही छैन निष्कलङ्क पवित्र एकमात्र तुमा तपाईँ अरू कोही छैन महिमाको योग्य एकमात्र प्रभु तपाईँ अरू कोही छैन निष्कलङ्क पवित्र एकमात्र तुमा तपाईँ सारा आदर सारा महिमा तिम्रै सारा आदर सारा महिमा तिम्रै नाउँको उच्च नाउँको उच्च नाउँको उच्च नाउँ येशू नाउँको उच्च नाउँको उच्च नाउँको उच्च नाउँ येशू नाउँको
naun ko ucap, naun ko ucap, now Yesus, naun ko ucap, naun ko ucap, naun ko ucap, now Yesus, naun ko ucap, naun ko ucap, naun ko ucap, now Yesus. Naun ko ucap, naun ko ucap, naun ko ucap, now Yesus. Baik ko na ucap, baik ko na ucap, baik ko na ucap, seperti baru nada baik ko na ucap tapanya ucap, seperti baru nada perlu baik ko na ucap, semasya ko na nada baik ko na ucap, baik ko na ko na baik ko na ko maiman Yesus, Yesus. Ucapan itu now, ucapan itu now, bercandaใจucapan itu akasma, ucapan itu now, ucapan itu now. Ucapan itu now, bercandaใจucapan itu akasma, ucapan itu now, dan Yesus Prabu Mahanishwar, Jyoti Chandra Guna Auchan, dan Yesus Prabu Mahanishwar, Rajkar Chan just lays down. Radau kusar macamnya palakisu, iratur just tutianan, sensarar chitoyom, tararu chamgina dale, hawaru abnu pegma susela marley, raja ke raja lai, swagat gare. Ami pane chana, bala kesho lai pena, tutur ma fasrera eka, bala eshu nei. परमेश्वरको पिताको प्रेम यसैमा देखा पर्यो प्रियहरू कि 2000 साल वर्ष अगाडि धरतीमा खुसी छायो, हजारौं वर्षदेखिको प्रतिज्ञाहरू अगमबाणीहरू पुरा हुन लागे। येशू त्यो नाउँ पिताले तपाईँ र मेरो निम्ति दिनुभयो। येशूवा, जुन नाममा
छ शक्ति, जुन नाममा छ छुटकारा, जुन नाममा छ जीवन। अब त्यो नाममा विश्वास गर्ने कोही पनि नाश हुने छैनन् यीशु नाममा, तर हरेकले अनन्त जीवन पाउनेछन्। तपाईँ र मेरो जस्तो सुकै कालोभन्दा कालो पाप होला, तर परमप्रभुले यस समयमा पिताले तपाईँ र मलाई प्रेम गरिकन यो नाउँ दिनुभयो, यो औषधि, यो एन्टिडोट उहाँले दिनुभयो। उहाँको नाउँ थियो यीशु। तपाईँ र मलाई यीशुको खाँचो छ प्रियहरू। आज यस प्रसारणमा कोही तपाईँले यीशु ख्रिस्टलाई चिन्नु भएको छैन, तर तपाईँको मनमा खुल्दुली छ भने तपाईँले बुझ्न सक्नुहुन्छ यीशु तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। पाप भन्ने यी भाइरस हामीलाई हाम्रो आमाको गर्भदेखि हामीलाई लागेको थियो, र पिताले औषधि यीशु ख्रिस्ट तपाईँ र मेरो निम्ति पठाइदिनु भयो। यूहन्ना 3को 16ले स्पष्ट भन्छ कि परमेश्वर पिताले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र यीशु ख्रिस्ट तपाईँ र मेरो निम्ति दिनुभयो। अब विश्वास गर्ने कोही पनि नाश हुने छैनन्, तर हरेकले अनन्त जीवन पाउनेछन्। क्रिसमस असाध्यै महत्त्वपूर्ण छ प्रिय। परमप्रभु हाम्रो पेशमा हुनुहुन्छ, उहाँको आराधना नगरी हामी बस्नै सक्दैनौँ, उहाँलाई धन्यवाद नदिए हामी बस्न सक्दैनौँ। प्रभु तपाईँलाई धन्यवाद छ आज यस बिहानको निम्ति। परमप्रभु तपाईँको छोराछोरीहरू जहाँ जुन ठाउँबाट हेरिराख्नु भएको छ पवित्र आत्मा, म सबैलाई आशिष अनि शान्ति भन्दछु। जो स्वर्गदूतहरू आउनु बित्तिकै उहाँले भने शान्ति शान्ति शान्ति, तिमीहरूलाई शान्ति भन्नुभयो। परमप्रभु यीशु ख्रिस्ट तपाईँ जन्मिनु भएको बेला तपाईँ परमप्रभु यहाँ जतिजना लाइफमा हामीसँग आबद्ध हुनुहुन्छ प्रत्येकलाई शान्ति, हामी यहाँ जतिजना छ हामीलाई शान्ति भन्दछ। परमप्रभु तपाईँको अनुग्रह आशिष भन्दछ। र जसरी अब हामी वचन सुन्न गइरहेको छौँ, वचन लिएर आउनु गुरुबाले पवित्र आत्मा तपाईँले पढ्नुहोस्, हामीलाई कस्तो वचन खाँचो छ परमप्रभु आज तपाईँको जन मार्फत चोरा मार्फत हामीलाई दिनुहोस्। धन्यवाद छ परमप्रभु यीशु ख्रिस्टको नाममा, आमेन। हुनुहुन्छ तपाईँहरू सबैजनालाई जय मसीह। अब हामी हाम्रो आदरणीय गुरुबालाई हामी स्वागत गर्नेछौँ र यो समय उहाँले लिनुहुनेछ। जय मसीह। हालेलुया, थ्याङ्क यू लर्ड, हालेलुया। जय मसीह। हाम्रो आदरणीय गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्दछौँ। र हामी क्रिसमसको अलिकति अगाडि छौँ। 2 हप्ता पछिको शुक्रबारमा चाहिँ क्रिसमस आउँदछ र हाम्रो कोयर झुन्डले राम्रोसँगले क्रिसमसको भजन गाउन भएको छ। र यसपालि यो महामारीको अवस्था भएकोले गर्दाखेरि हामी सायद भेट्ने सँगै मनाउने त्यो प्रकारको अवस्था हुँदैन होला, तर घर घरै बसेर आफ्नै प्रकारले हामी प्रभुको जन्मदिनलाई मनाउनको लागि अहिलेदेखि तयारी हुँदै जानेछौँ। र म आजको वचन तपाईँहरूको अगाडि लिएर आउँदछु र वचनको शीर्षक रहेको छ ख्रिस्टको रगतको शक्ति। जसरी प्रभुको जन्मदिन नजिक आइरहेको छ, जन्म र मृत्युको सम्बन्ध हुँदछ। उहाँ किन जन्मनु भयो त भन्ने कुरा बुझिएको अवस्थामा हामी उहाँको जन्म सम्बन्धी खुसियाली मनाउन सक्दछौँ र जन्म सम्बन्धी एकदमै फुकेर हामी प्रभुलाई धन्यवाद दिन सक्दछौँ। र प्रभु येशूको रगतको शक्ति भन्ने विषयमा मैले वचन लिएर आएको छु र बाइबलले यो स्पष्ट गरेको छ। प्रभु येशू कन्या मरियममा जन्म लिनुको अर्थ चाहिँ हाम्रो पाप क्षमा गर्नको लागि, यानि उहाँले क्रुसमा रगत बगाउनु भयो पछि मात्र हाम्रो पाप क्षमा हुन सक्दथ्यो। त्यसकारण उहाँले धरतीमा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रिस्ट हुन भइकन धरतीमा जन्म लिनुभयो। लेवीको पुस्तक 17 अध्यायको 11 पदको क खण्ड पढेर आजको वचनको थालनी म गर्दैछु। किनकि ज्योधारीको प्राण त्यसको रगतमा हुन्छ। र यहाँ यो स्पष्ट गरिएको छ कि मानिसको यानि प्राणीको प्राण चाहिँ मानिसको रगतमा हुँदछ भनेर चाहिँ यहाँ बताइएको छ। तर जो वैज्ञानिकहरूले, डाक्टरहरूले चाहिँ 1628मा मात्र डाक्टर विलियम
हार्वे भन्ने इङ्ग्लिस डाक्टरले चाहिँ रगत सम्बन्धी उहाँले पत्ता लगाउनु भयो। रगत चाहिँ शरीरको सबै अङ्ग प्रत्यङ्गमा जाँदो रहेछ र रगतमा चाहिँ प्राण हुँदो रहेछ भनेर चाहिँ पत्ता लागेको करिब 2-2.5 वर्ष, करिब 300 वर्ष मात्रै पुग्न लागेको छ। तर पवित्र बाइबलको यस खण्डले चाहिँ करिब 3000 वर्षभन्दा पनि पहिले नै लेवीको पुस्तक जो मूसा मार्फत परमप्रभु परमेश्वरले दिनुभयो र त्यही समयमा नै यहाँ लेवीको पुस्तक 17 अध्यायको 11 पदको क खण्डमा जीवधारीको प्राण चाहिँ रगतमा हुन्छ भनेर चाहिँ रगतमा प्राण हुन्छ भनेर यहाँ भनिसकिएको छ। र हाम्रो झापाको गाउँमा एकजना उप्रेती भेना भनेर चाहिँ हामी भन्थ्यौँ, उहाँ बस्नुहुन्थ्यो। तर बर्खाको समयमा जब गाई लिएर उहाँ चराउनको लागि गइराख्नु भएको थियो, बिजुलीको पोल ढलेर उहाँको फिलाको हड्डी भाँचियो। त्यसबाट बगेको रगत बग्यो, जसको परिणामस्वरूप उहाँलाई अस्पतालमा पुर्याउनुभन्दा, दमकको आम्दा अस्पतालमा पुर्याउनुभन्दा अगाडि नै उहाँको बाटोमा नै मृत्यु भयो। किनकि रगतमा प्राण हुँदछ र एउटा वयस्क मान्छे, एउटा जवान मान्छेको शरीरमा 5 लिटर रगत हुँदछ र यदि हाम्रो शरीरबाट रगत बगेर बाहिर निक्लिएको खण्डमा मान्छे मर्दछ, कारण रगतमा प्राण हुँदछ। र उहाँ भेना यस प्रकारले, उहाँलाई कुनै रोगसोग लागेर होइन, तर रगत बगेर उहाँ मर्नुभयो। र रगतमा, जीवधारीको रगतमा प्राण हुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र परमेश्वरको व्यवस्थामा चाहिँ रगतले मानिसको पाप धुइन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। जसरी कुनै पनि दाग, हिलो तपाईँको हातमा लाग्यो भने तपाईँले पानीले यानि साबुनले धुनुभयो भने त्यो तपाईँको हातको हिलो जाँदछ। त्यस्तै गरेर तपाईँको हातमा मसी लाग्यो भने तपाईँले त्यो पानी र साबुनले धोएर मात्रै जाँदैन, अब तपाईँले स्पिरिट यानि अन्य कुनै केमिकल्स लगाएर हात धुनु पर्ने हुँदछ। र बेग्ला बेग्लै दागहरू बेग्ला बेग्लै प्रकारको धुवाईबाट जाँदछ भने जस्तै जो पापको दाग लागेको हाम्रो प्राण छ, र पापको दाग चाहिँ पवित्र बाइबलले स्पष्ट यो गरेको छ कि ख्रीष्टको रगतले मात्र पापको दागलाई धुन सक्दछ। र तपाईँले जो प्रस्थानको पुस्तक पढ्नुभयो भने परमेश्वरको व्यवस्था सम्बन्धी त्यहाँ बुझ्नुहुन्छ। जसरी इजरायलीहरू परमेश्वरको समुदाय, त्यतिखेरको विश्वासी भनेर चिनिन्छ, उहाँहरू मिश्र देशको दासत्वमा फस्नु भएको थियो र मूसाको नेतृत्वमा परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो कि अब इजरायलीहरूलाई म 10औं मिश्रमा आश्चर्य कर्म गर्नेछु र इजरायलीहरूलाई म छुटकारा दिनेछु। तर त्यो गर्नभन्दा अगाडि 1 वर्ष तिमीहरूले तिनीहरूलाई पाठो लिन लगाऊ र त्यो भेडाको पाठो पनि हुन सक्दछ, बाख्राको पाठो पनि हुन सक्दछ, त्यसलाई काट्न लगाऊ र त्यो रगत चाहिँ उनीहरू बसेको घरको अगाडिको ढोकाको मासतिर चाहिँ छ्याप्न लगाऊ र त्यो रगत चाहिँ उनीहरूको लागि चिन्ह हुनेछ। र त्यो रात म मृत्युको दूतलाई मिश्रमा पठाउनेछु र म पनि मिश्रमा भएर जानेछु र जब त्यो दूतले त्यो रगत त्यो घरको ढोकाको सहारमा देख्नेछ र त्यो घरलाई चाहिँ छोडिदिनेछ र यानि म छोडिदिनेछु भनिकन परमप्रभु परमेश्वरले मूसालाई भन्नुभएको थियो र यो चाहिँ इजरायलीहरूलाई भनेर चाहिँ उहाँले लगाउनु भएको थियो। यो खण्डलाई पनि म पढिदिन्छु। त्यसले गर्दाखेरि रगतबाट उहाँले पाप क्षमा गर्नुहुन्छ। रगत उहाँले देख्न भएपछि चाहिँ हामीलाई त्यो पापबाट छुटकारा दिनुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट भनिएको छ। यो खण्ड हुनेछ प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद। तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। अब ठ्याक्कै म 23 पद पनि पढिदिन्छु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्न हुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई
तिमीहरूको घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न भनेर चाहिँ यस खण्डमा स्पष्ट लेखिएको छ। र सृष्टिकर्ता परमेश्वरको व्यवस्थामा र स्वर्गको संविधानमा जब उहाँले रगत देख्नुहुन्छ र त्यो घरलाई यानि त्यो परिवारलाई चाहिँ छोडिदिनुहुन्छ, यानि उहाँले चाहिँ पाप क्षमा गर्नुहुन्छ भनिकन यहाँ परमप्रभु परमेश्वरले मूसालाई स्पष्टसँग भन्नुभयो। र परमेश्वरको व्यवस्थामा कुनै पनि अन्य कुराहरूले पाप क्षमा हुन सक्छ, यानि परमेश्वरले कोही व्यक्तिलाई पापबाट छुटकारा दिनुहुन्छ भन्ने कुराहरू छैन। कोही मानिसहरूले राम्रो कामबाट म पाप छुटकारा पाउँछु भनेर चाहिँ धेरै राम्रो कामहरू उहाँहरूले गरेर पाप छुटकाराको लागि प्रयासहरू गर्नुहुन्छ। राम्रो काम गर्नुपर्छ, राम्रो काम असल हो परमेश्वरको अगाडि पनि, तर राम्रो कामले चाहिँ इनाम मात्रै ल्याउँदछ, पाप छुटकारा गर्दैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र त्यस्तै अन्य विभिन्न प्रकारको धार्मिक कार्यहरूबाट मेरो पाप छुटकारा हुन्छ कि भनेर मानिसहरूले विभिन्न प्रकारले पाप छुटकाराको लागि उहाँहरूले प्रयास गर्नुभएको छ। तर ती कुनै पनि कुराले पाप छुटकारा हुन्छ भनेर बाइबलमा लेखिएको छैन। सिर्फ पाप छुटकारा हुने कुरा चाहिँ ख्रीष्ट येशूको रगत, यानि रगतले मात्र पाप छुटकारा हुन्छ भनिकन परमेश्वरको व्यवस्थामा यहाँ स्पष्ट गरिएको छ। र कति मानिसहरूले पाप छुटकारा हुनको लागि गर्मी महिनामा एकदमै ठुलो धुनी लगाएर ठुलो आगोहरू बालेर आफ्नो शरीरलाई एकदमै पीर पारेर दुःख दिएर पाप छुटकाराको लागि त्यो प्रकारले प्रयासहरू गर्नुभएको हामीले विभिन्न मानिसहरूको जीवनी पढेका छौँ। त्यस्तै गरेर जाडो महिनामा एकदमै नाङ्गै जस्तो एउटा अन्डरप्यान्ट जस्तो मात्रै लगाएर चाहिँ हिउँमा बसेर त्यसरी शरीरलाई एकदमै दुःख दिएर त्यो गर्दाखेरि पो पाप क्षमा छ कि भनेर चाहिँ मानिसहरूले प्रयासहरू गरेको देखिन्दछ। तर बाइबलले यो स्पष्ट गर्दछ पाप क्षमा त्योबाट पनि छैन। र कति मानिसहरूले धर्म कर्महरू गर्दै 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 हिँडेर पाप क्षमाको लागि उहाँहरू यो प्रकारको याचना गर्दै हिँड्नु भएको देखिन्दछ र बाइबलले स्पष्ट गर्दछ त्यसमा पनि पाप क्षमा छैन। तर पाप क्षमा चाहिँ यहाँ परमेश्वरले मूसालाई यो स्पष्ट भन्नुभयो, जब म त्यो रगत देख्छु तब म छोडिदिनेछु। र निस्तार भनेको चाहिँ छोडिदिनु भनेर चाहिँ भनेको, म निस्तार गरिदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। र जबसम्म सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनु भएन तबसम्म एउटा छाया स्वरूप चिन्ह स्वरूप पशुको रगतबाट उहाँले पाप क्षमा गर्नको लागि त्यो विधि बनाइदिनु भयो। मूसालाई एउटा सन्दुक बनाउन लगाउनु भयो। त्यो सन्दुकको नाम चाहिँ करारको सन्दुक थियो। र त्यो करारको सन्दुकमा मानिसहरूको पाप क्षमाको लागि पशुको रगत लिएर प्रधान पुजारी वर्षमा एकपटक गएर त्यो सन्दुकमा उहाँले त्यहाँ रगत छिड्काना गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एक वर्षको इजरायलीहरूको पापलाई त्यो रगत छिड्काना गरेकोले गर्दाखेरि क्षमा हुन्थ्यो। फेरि अर्को वर्ष फेरि पशुहरू ल्याएर त्यहाँ मारिन पर्थ्यो र त्यो रगत चाहिँ प्रधान पुजारीले लिएर गइकन फेरि त्यहाँ त्यो करारको सन्दुकमाथि स्वर्गदूतहरू एक दोस्रोलाई आम्ने सामने हेरेर बसिरहेको दृश्यको अगाडि चाहिँ बिचमा उहाँहरूले छिड्काना गर्नुपर्थ्यो। तर जब सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुभयो, उहाँलाई चाहिँ परमेश्वरको थुमा भनेर योहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा भनिएको छ। र उहाँले एकपटक रगत अब बगाउनु भएपछि सधैँको लागि अब पाप क्षमा हुन सक्छ भनिकन बाइबलले बताएको हो। र त्यो प्रकारको अवस्थाहरू भयो। र यहाँ बाइबलले यो स्पष्ट गरेको छ कि रगतले मात्र मानिसको प्राणमा लागेको दाग पापलाई धुन सक्छ, क्षमा गर्न सक्छ। हिब्रूको पुस्तक 9 अध्यायको 22 पद पढेर म सुनाइदिँदछु। अर्थात् त्योभन्दा अगाडि लेवीको पुस्तक नै म पढ्दछु। लेवीको पुस्तकको अघिकै खण्ड 17 अध्यायको 11 पदको ख खण्ड, रगत के को लागि हो भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ।
लेवीको पुस्तक 17 अध्यायको 11 पदको ख खण्ड, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नको लागि दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। प्रायश्चित भनेको क्षमा गरिन्छ भनेर चाहिँ भनिएको हो। र परमेश्वरको व्यवस्थामा रगतले चाहिँ मानिसको पाप धुँदछ भनेर चाहिँ यस खण्डमा भनिएको छ भने हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले चाहिँ रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ त्यहाँ स्पष्ट किटान गरेको छ। हिब्रूको पुस्तक 9 अध्यायको 22 पद, वास्तवमा व्यवस्था अनुसार भन्नाले परमेश्वरको व्यवस्था अनुसार, स्वर्गको व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यहाँ एकदमै स्पष्ट गरिएको छ, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। र रगत चाहिँ हामीलाई पापबाट छुटकारा दिने माध्यम, यानि रगत चाहिँ हाम्रो प्राणमा लागेको पापको दाग धुने माध्यम भनिकन बाइबलले स्पष्ट गरेको छ। त्यो पनि पशु पक्षीहरूको रगतले चाहिँ प्रभु येशू आउनुभन्दा अगाडि मात्र अस्थायी रूपमा पाप धुने गर्दथ्यो। त्यो प्रकारको व्यवस्था परमेश्वरले राख्नु भएको थियो। तर प्रभु येशू जो परमेश्वरको थुमा भएर धरतीमा आउनुभयो, त्यो पछि चाहिँ अब पशु पक्षीको रगतले पनि पाप धुन सक्दैन भनिकन स्पष्ट बाइबलले गर्दछ। र अहिले चाहिँ अब हाम्रो विश्वासद्वारा ख्रीष्ट येशूको रगतमा हामीले राखेको विश्वासद्वारा हाम्रो पाप क्षमा हुन सक्दछ, हाम्रो पाप धुन सक्दछ भनिकन स्पष्ट गरेको हो। र पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदतिर तपाईले पढ्नु भएको खण्डमा ख्रीष्टको रगतले सबै पापहरू धुन सक्दछ भनेर चाहिँ यस खण्डमा लेखिएको छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। एउटा होइन, दुईटा होइन, तीनवटा होइन, सबै पापबाट शुद्ध पार्दछ भनिकन यहाँ स्पष्ट गरियो। र रगत प्रभुले पिता परमेश्वरले देख्नु भएपछि हाम्रो पापबाट हामीलाई छुटकारा दिनुहुन्छ। दोस्रो कुरा, रगतमा जस्तो सुकै पापको पनि क्षमा छ। र हामीले यहाँ भर्खरै पढ्यौँ पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड, उहाँको पुत्र येशूको रगतले सबै पापबाट हामीलाई छुटकारा दिन सक्छ, यानि पापबाट धुन सक्दछ, क्षमा गर्न सक्दछ भनिकन हामीले यहाँ पढ्यौँ। र प्रभुको रगत जिउँदो छ भनेर चाहिँ बाइबलले यो बताउँदछ। जसरी तपाईले हिब्रूको पुस्तक 12 अध्यायको 24 पद पढ्नुभयो भने त्यहाँ प्रभु येशूको रगतलाई चाहिँ हाबिलको रगतसँग दाँजिएको छ। जो आदम र हवाको माइला छोरा हाबिल हुनुहुन्थ्यो। कैन दुष्ट हुनुभएको कारणले गर्दाखेरि कैन जेठा छोराले माइला छोरालाई यो खेतमा लगेर मारिदियो। र जब कैनले हाबिललाई मारिदिनु भयो, त्यस अवस्थामा परमप्रभु परमेश्वरले तेरो भाइ कहाँ छ भनेर चाहिँ कैनलाई सोध्नु हुँदाखेरि कि म भाइको गोठा लाउँ र भनेर चाहिँ यस्तो रुखो जवाब, ठाडो जवाब परमेश्वरलाई कैनले दिनुभएको थियो। तर त्यसपछि परमप्रभु परमेश्वरले कैनलाई भन्नुभयो, उत्पत्तिको पुस्तक 4 अध्यायको 10 पदमा, तेरो भाइ हाबिलको रगतले मलाई खेतको माटोबाट दुहाई दिइरहेको छ, तेरो भाइको रगत बोलिरहेको छ भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। र हाबिललाई मारेको निकै समय भइसकेको थियो होला भनिन्छ। रगत करिब 120 दिनसम्म मात्र जीवित रहन सक्छ। जब तपाईँले अस्पतालमा रगत दान गर्नुहुन्छ, ब्लड डोनेसन गर्नुहुन्छ,
त्यो रगत चाहिँ त्यो प्लास्टिकमा उहाँहरूले प्रिजर्भ गरेर राख्नुहुन्छ। त्यो प्रिजर्भ गरेर जो राखिएको रगत 120 दिनसम्म मात्रै जीवित रहन्छ। त्यो रगतलाई उनीहरूले अरू रगतसँग सट्टापट्टा गरेर अरू अस्पतालहरूमा दिएर त्यस्तो गरेर पुरानो रगतहरूलाई उहाँहरूले 120 दिन पुग्नभन्दा अगाडि चलाइहाल्नु भएको हुँदछ। कारण रगत चाहिँ 120 दिनसम्म मात्र जीवित रहन्छ, त्यो पछि रगत मर्दछ। कारण रगतमा भित्र प्राण हुन्छ भनेर चाहिँ अघि नै हामीले पढिसकेका छौँ। र यो स्वास्थ्य विज्ञानले पनि त्यही बताएको छ कि रक्तदान जीवनदान भनेर अस्पतालको विभिन्न भित्ताहरूमा तपाईँले हेर्नुभयो भने, यानि कतै ब्लड डोनेसन गरिरहेको अवस्थामा तपाईँले हेर्नुभयो भने त्यहाँ ब्यानरमा रक्तदान जीवनदान भनेर चाहिँ लेखिएको छ। रगतदान दिनु चाहिँ जीवन नै दिनु हो, प्राण नै दिनु हो भनेर चाहिँ त्यो भनिएको हो। र यहाँ कैनले आफ्नो माइला भाइ हाबिललाई मारेको छ। मारेको कति दिन भइसकेको थियो होला, यहाँ परमप्रभु परमेश्वर आउनु भएर यहाँ कैनलाई सोध्दै हुनुहुन्छ, तेरो भाइ कहाँ छ भनेर सोद्धाखेरि यहाँ कैनको अर्थात् हाबिलको रगतले चाहिँ खेतबाट त्यो आवाजसहित परमप्रभु परमेश्वर मेरो दाइले मलाई यसो गर्यो भनेर चाहिँ त्यो निवेदन चढाइसकेको अवस्था छ। तर यहाँ कैनले चाहिँ सम्झेको छ कि मैले भाइ मारे, सकियो, यो कसैलाई थाहा हुँदैन भनेर चाहिँ उसले त्यो प्रकारले सोचिरहेको छ। तर यहाँ परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 4 अध्यायको 10 पदमा भन्नुहुन्छ कि तेरो भाइको रगतले दुहाई दिइरहेको छ। म यो खण्डलाई पढिदिन्छु। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। र यहाँ हाबिलको रगत अझै बोलिरहेको अवस्था थियो र हाबिलको रगत भूमिमा जीवित नै थियो, यसको अर्थ। र यहाँ हिब्रूको पुस्तक 12 अध्यायको 24 पदमा चाहिँ एउटा मानिसको रगत जमिनबाट बोल्छ भने, जीवित रहन्छ भने, सृष्टिकर्ता परमेश्वरको रगत त सदा सर्वदा जीवित रहन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हिब्रूको पुस्तक 12 अध्यायको 24 पदले बताएको हो। म यो खण्डलाई पनि पढिदिन्छु। हिब्रूको पुस्तक 12 अध्यायको 24 पदमा यस्तो लेखिएको छ, र नयाँ करारको मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। यहाँ हाबिलको रगतले भूमिबाट बोलेर दुहाई दिन सक्दछ भने प्रभु येशूको रगत जीवित छ र प्रभु येशूको रगत बोल्न हुन्छ भनेर चाहिँ यहाँ बताइएको हो। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, मण्डली परिवार, येशूको रगत अहिले पनि 2000 वर्षपछि पनि जीवितै छ भनिकन हिब्रूको पुस्तक 12 अध्यायको 24 पदले यहाँ बताएको हो। र मैले एउटा गवाई सुनिरहेको थिएँ। पुरातत्व विभागका वैज्ञानिक रन बाइट भन्ने जो एक वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले पुरातत्वका कुराहरूको उत्खनन गर्दै जाँदाखेरि उहाँ गलगथाको पहाडमा जहाँ प्रभु येशूलाई क्रुसमा टाँगिएको थियो त्यहाँ पुग्नु भएछ। त्यहाँ पुग्दाखेरि उहाँको जो ऱ्याडरले, उहाँहरूले त्यो जमिन मुनिका कुराहरू हेर्नुहुन्छ, त्यो ऱ्याडरले एउटा 18 फिटको बडो नौलो प्रकारको चट्टान चाहिँ जमिन मुनि देख्नु भएछ। र त्यो के रहेछ भनेर चाहिँ उहाँहरू जान्न लाग्नु भएछ। यो कुरा चाहिँ 1983मा घटेको घटना हो। अनि त्यहाँ उहाँहरू जान लाग्नु भएछ। जान लाग्दाखेरि त्यहीँको बासिन्दा इजरायलीहरूलाई उहाँले जो पारिश्रमिक दिनु भएर चाहिँ काममा लगाउनु भएको रहेछ। र उहाँहरू त्यहाँसम्म पुग्नु भएछ। त्यसपछि यो जग्गा कुन हो भन्दा चाहिँ यहाँ पहिला प्रभु येशू क्रुसमा टाँगिएको गलगथाको डाँडा हो भनेर चाहिँ उनीहरूले बताएछन्। त्यो पछि त्यहाँ एउटा गुफा जस्तो उहाँले देख्नु भएछ। गुफामा चाहिँ ती कामदारहरूलाई छिराएर पठाएछन्। छिराएर पठाउँदा त्यो कामदारहरू त हत्तरपत्त बाहिर निक्लेर भाग्न सुरु गरेछन्। भाग्न सुरु गर्दाखेरि कि तिमीहरू आफ्नो ज्याला नली भाग्छौ, के भयो तिमीहरूलाई भित्र
भन्दाखेरि हामीले त आश्चर्य कर्म देख्यौँ। त्यहाँ चाहिँ यो मोसाको करारको सन्दुक हामीले देख्यौँ भनेर चाहिँ उनीहरू खलखल पसिना आउँदै त्यस्तो भनेछन्। भनेपछि त्यो पछि उहाँ वैज्ञानिक रन बाइट आफै नै त्यो सानो मुखबाट, गुफाको मुखबाट भित्र पस्नु भएछ। भित्र पसेर एउटा केही चिज देख्नुभयो, उहाँ फेन्ट हुनुभएछ, मुर्छा खाएर लड्नु भएछ। र मुर्छा खाएर लड्दाखेरि उहाँको छोरा पनि उहाँको साथै रहेछ त्यो उत्खननमा। र छोराले बडो कठिन साथ त्यो गुफाको मुखबाट उहाँलाई बाहिर निकाल्नु सक्नु भएछ। त्यो पछि फेरि रनबाइटले म फेरि पनि जान्छु त्यो जग्गामा भनेर चाहिँ उहाँ फेरि केही समयपछि तयारी भएर उहाँ त्यहाँ पस्नु भएछ। त्यहाँ पस्दाखेरि वैज्ञानिक रनबाइटले त्यहाँ मोसाको करारको सन्दुक देख्नुभएछ। र करारको सन्दुकको 4 चोसामा 4तिर चाहिँ 4जना स्वर्गदूत उभिरहेको उहाँले देख्नुभएछ। र एकजना स्वर्गदूतले चाहिँ डाक्टर रनबाइटलाई भन्नुभएछ कि यो सन्दुकलाई मोसाको समयदेखि अहिलेसम्म हामीले रक्षा गरिरहेका छौँ भनेर चाहिँ उहाँले त्यसरी बोलेर भन्नुभएछ। र त्यो सन्दुकको ठ्याक्कै माथिको छानामा, ओडारको त्यो सिलिङमा छानामा चाहिँ एक प्रकारको धब्बा रहेछ। धब्बा भए पछाडि त्यो रगतको धब्बा जस्तो पनि रहेछ। र त्यो उहाँले चाहिँ खोरेर टिपेर चाहिँ रिसर्च सेन्टरमा लिएर आउनु भएछ। र रिसर्च सेन्टरमा चाहिँ ल्याबोरेटोरीमा त्यो जाँच्न लगाउनु भएछ। जाँच्दाखेरि त्यहाँको टेक्निसियनहरूले उहाँलाई भनेछन् कि यो चाहिँ पुरानो रगतको धब्बा हुनुपर्छ भनेर चाहिँ बताएछन्। बताए पछाडि यसलाई एकपल्ट केमिकल्समा हालेर चेक गरिदिनुहोस् न भनेर चाहिँ वैज्ञानिक रनबाइटले भन्नुहुँदाखेरि उहाँले यो त मरिसकेको रगत हो, रगत त 120 दिनभन्दा ज्यादा बाँच्दैन भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि होइन, यद्यपि मेरो जिज्ञासा छ, यसलाई चेक गरिदिनुहोस् न भनेर चाहिँ उहाँ रनबाइटले भन्नुभएपछि त्यहाँको टेक्निसियनहरूले केमिकल्समा हालेर उहाँले त्यो रगतलाई चेक गर्नुभएछ। चेक गर्दाखेरि त त्यो रगत त जीवित नै पाउनु भएछ। र उहाँहरू छक्कै पर्नु भएछ कि कसरी यति पुरानो रगत यसरी जीवित हुन सक्यो भनेर चाहिँ टेक्निसियनहरू छक्कै परेर रनबाइटलाई भन्नुभएछ। र रनबाइट एक इसाई वैज्ञानिक हुनुभएको कारणले गर्दाखेरि उहाँले अनुसार काट्नुभएछ, यो रगत पक्कै पनि प्रभु येशूको रगत हुनुपर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो 2000 वर्ष पछिसम्म पनि यो जीवित रगत छ भनेर चाहिँ कसरी यो रगत आयो त भनेर चाहिँ त्यहाँबाट खोज गर्दै जाँदाखेरि त त्यो खोज गर्दै जाँदाखेरि त त्यहाँ त चट्टान फुटेको रहेछ अरे। र त्यो जुन काठ उहाँको क्रुसको काठ तल गाडिएको थियो, काठको ठिक्क तलको चाहिँ चट्टान फुटेर चाहिँ त्यहाँबाट चाहिँ त्यो रगत बग्दै आएको माथि च्यापमा पनि त्यो रगतको टाटाहरू उहाँले भेट्नु भएछ। अनि आएर चाहिँ ठ्याक्कै त्यो माथि यसरी रहेर त्यहाँबाट चाहिँ मोसाको करारको सन्दुकमा त्यो रगत चुहिएको रहेछ अरे। र परमेश्वर पिताले त्यही प्रकारले पुत्र येशू ख्रिस्टको रगत चाहिँ करारको सन्दुकमा चुहोस् र मुक्तिको कार्य चाहिँ समाप्त होस् भन्ने चाहिँ योजना बनाउनु भएको रहेछ खासमा। र मत्तीको पुस्तक 27 अध्यायको 41 पदमा जब प्रभु येशूले आफ्नो प्राण त्याग्नुभयो त्यस समय भूकम्प गयो र चट्टानहरू फुट्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र उहाँले अर्थात् वैज्ञानिक रनबाइटले त्यो टेक्निसियनहरूलाई त्यो रगतको डिएनए वंशाणु चाहिँ के हो त्यो पत्ता लगाइदिनुहोस् न भनेर चाहिँ भन्दाखेरि टेक्निसियनहरूले त्यो डिएनए वंशाणु चाहिँ पत्ता लगाउनको लागि जाँचेछन् ल्याबोरेटोरीमा। जाँच्दाखेरि तपाईँको मेरो अर्थात् सबै जन्मिएको बच्चाहरूको यो डिएनए भन्छ वंशाणु क्रोमोजम चाहिँ 23वटा क्रोमोजम आमाको हुन्छ, 23वटा क्रोमोजम बुवाको हुन्छ। वंशाणु त्यसरी आमा र बुवाको 23वटा हुन्छ र 23 जोडा हुन्छ। तर त्यो रगतमा त सिर्फ 23वटा मात्रै रहेछ अरे। र त्यतिखेर वैज्ञानिक रनबाइटलाई थाहा भइहालेछ कि यो पक्कै प्रभु येशूकै रगत हुन पर्दछ, किनकि उहाँ त कन्या मरियमबाट जन्मिनु भएको र कन्या मरियमको मात्रै 23वटा वंशाणु उहाँको रगतमा पाइएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू,
यो कुराहरू सम्बन्धी यिर्मिया अगमवक्ताले पहिला नै अगमवाणी गर्नुभएको रहेछ कि मसाको सन्दुक चाहिँ यो एउटा ओडारमा लुकाइएको छ भनेर। र यो ओडार चाहिँ ठ्याक्कै गलगथा डाँडाको मुनि जहाँ प्रभु येशूलाई क्रुसमा टाँगिएको रहेछ त्यहाँ मुनि रहेछ। र त्यो प्रकारले परमेश्वर पिताले मुक्तिको कार्यलाई अर्थात् रगतद्वारा सारा संसारको पाप क्षमा गर्ने, यानि मानिसहरूले मुक्ति र उद्धार पाउने कुराहरू सम्बन्धी चाहिँ यस प्रकारले यो च्याप्टर क्लोज उहाँले यसरी गर्नुभएको रहेछ भनेर चाहिँ त्यो गवाईले बताइरहेको थियो। त्यसले गर्दाखेरि यो गवाई खासमा आज मैले अभिषेक बाबु र डेभिड बाबुलाई देखाउनको लागि भनेको छु। अभिषेक रेडी छ? र यो चाहिँ हामी हेर्नेछौँ। यो एकछिन पुलपिट हामी साइडमा माफ गर्नुहोस्, यो सिधै नै प्रसारणमा जाने रहेछ, या अगाडि देखाइराख्नु नपर्ने रहेछ। त्यसले गर्दाखेरि यो गवाई चाहिँ हामी एकछिन यो 6 मिनट समथिङको मात्रै छ, हामी प्रसारण गर्नेछौँ। यो हिन्दीमा छ, तपाईँहरूलाई हिन्दी बुझ्नको लागि त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। क्योंकि उन्होंने वहां जो देखा वो नजारा बहुत गंभीर था। रॉन वाइट ने उन लोगों को अपने पास बुला ये कौन सी जगह है, ये हम कहाँ आ गए। तब उसने उनको उत्तर दिया कि ये पुराना गलगत्ता पहाड़ की साइट है। अचानक किसी दिशा पर रॉन वाइट ने अपना हाथ बढ़ाकर कहा कि ये वही स्थान है जहाँ पर यीशु मसीह को क्रूस पर चढ़ाया गया था, और वो अपने साथियों को साथ लेकर उस साइट पर आ गए। वहाँ के अधिकारियों के परमिशन के साथ उन्होंने उस साइट पर खोदने का काम स्टार्ट किया, और अपने रडार में उन्हें ये पाया कि वहाँ पर लगभग 18 फुट का एक बड़ी चट्टान जमीन के नीचे पाया। वे जब खोदते गए तो उनको एक गुफा जैसा कुछ दिखाई दिया, और वहाँ के कर्मचारी जो वहाँ खोदने का काम करते थे वे उस गुफा के अंदर गए, और वे डर के मारे वहाँ से भागने लगे, क्योंकि उन्होंने वहाँ जो देखा वो नजारा बहुत गंभीर था। रॉन वाइट ने उन लोगों को अपने पास बुलाकर पूछा कि तुम लोग क्यों भाग रहे हो बिना पैसे लिए। तब वो इब्री कर्मचारियों ने कहा कि हमने वहाँ वाचा का संदूक को देखा है। तब रॉन वाइट उस गुफा के अंदर प्रवेश किया, और जब उन्होंने आंख उठाकर देखा तब उन्हें एक अद्भुत दृश्य दिखाई दिया, और उस दृश्य को देखने के बाद वे तुरंत नीचे गिर गए। रॉन वाइट के बेटे ने बड़ी ही मुश्किल से उन्हें बाहर निकाला। अगली बार रॉन वाइट बड़ी तैयारी के साथ उस गुफा में प्रवेश किया तो उन्होंने उस गुफा के अंदर वाचा का संदूक देखा, जिसके द्वारा मूसा के समय परमेश्वर इजरायलियों के बीच में अपनी उपस्थिति को प्रकट करते थे। फिर रॉन वाइट ने अपने अनुभव शेयर करते समय बताया कि उन्होंने जब वो संदूक करीब जाकर देखा तो 4 स्वर्गदूत उस संदूक के चारों ओर खड़े देखा, और उसमें से एक स्वर्गदूत रॉन वाइट से बातें करने लगे। हम 4 मूसा के समय से लेकर अब तक वाचा के संदूक की रखवाली कर रहे हैं। फिर रॉन वाइट ने ये देखा कि उस वाचा के संदूक के ऊपर डामर जैसा कुछ दिखाई दिया, और रॉन वाइट ने उस डामर जैसी चीज को वहाँ से निकालकर रिसर्च सेंटर में ले गए। तो रिसर्च के द्वारा ये पता चला कि वो इंसान का खून है जो कई अरसा पुराना होने के कारण सूख चुका है। इस वजह से रिसर्च सेंटर वालों ने कहा हम इसके बारे में ज्यादा जानकारी नहीं दे पाएंगे, क्योंकि उस खून का सारा सेल डेड हो गया होगा।
मगर रॉन वाइट जो पहले मेल नर्स भी रह चुके हैं, उन लोगों से रिक्वेस्ट किया कि आप लोग कृपया इस ब्लड का DNA पता करने की कोशिश करिए। उनकी बात मानकर उस रिसर्च सेंटर वालों ने ब्लड को 24 आवर तक सॉल्यूशन में रखा और 24 घंटे के बाद उन्होंने उस ब्लड को टेस्ट के लिए डाल दिया। जब उन्होंने उस ब्लड की जांच की तो उन्हें एक आश्चर्यजनक बात पता चली और उन्होंने रॉन वाइट को बुलाकर बताया कि ये ब्लड सेल अभी तक मरा नहीं, ये ब्लड अभी भी जिंदा है। और उन्होंने उसका DNA के लिए खोज किया तो वे ये बात देखकर हैरान हो गए, जैसे कि एक नॉर्मल मनुष्य के DNA में 23 पेयर्स ऑफ क्रोमोसोम होते हैं, जिनमें से 23 माता के होते हैं और 23 पिता के, मगर उस ब्लड में सिर्फ 23 ही क्रोमोसोम दिखाई दिए, जिससे रॉन वाइट को ये पता चला कि ये यीशु मसीह का खून है, जो पुरुष से नहीं मगर पवित्र आत्मा से, जो मरियम के कोख में पैदा हुआ। और उन्हें इस बात की पक्कीकरण करने के लिए उस वाचा के संदूक के पास फिर से गए और वो जांचने लगे कि वो खून कैसे उस वाचा के संदूक के ऊपर आया। उसी खोजबीन के दौरान उन्हें ये देखने को मिला कि जहाँ वाचा का संदूक रखा गया था, उसी स्थान के ऊपर गुफा में एक दरार दिखाई दिया। उस दरार में भी वैसा ही सूखा ब्लड उन्हें देखने को मिला और मालूम हुआ कि वो ब्लड ऊपर से ही बहता आया है। इसके द्वारा उन्हें ये पता चला कि इसके ऊपर वो स्थान है जहाँ पर यीशु मसीह को क्रूस पर चढ़ाया था। और यीशु मसीह के मृत्यु के समय बाइबल में लिखी हुई उन बातों को रॉन वाइट ने याद किया कि धरती डोल गई और चट्टानें तड़क गई। ऐसा वचन मत्ती 27:41 में लिखा है। ये वो दरार था जो यीशु के समय में हुआ था, जिसके द्वारा यीशु का लहू बहते हुए उस वाचा के संदूक के ऊपर गिर गया। और उनके हिस्टोरिकल स्टडीज के दौरान उन्हें मकाबिस के किताब से ये लिखा मिला कि यिर्मयाह नबी ने परमेश्वर का संदूक एक गुफा के अंदर छुपाया था। इस किताब को पढ़ने के बाद रॉन वाइट ने ये जाना कि ये पिता परमेश्वर की योजना हो सकती है कि यिर्मयाह नबी के द्वारा उस वाचा के संदूक को उसी गुफा में छुपाया हो, जिस गुफा के ऊपर प्रभु यीशु मसीह को क्रूसीफाई किया था। वो यीशु मसीह का क्रूसीफाई का साइट था और जहाँ से प्रभु यीशु मसीह का खून बहकर उस वाचा के संदूक के ऊपर पड़ा। शायद ये पिता परमेश्वर की मर्जी थी अपने पुत्र का लहू उस वाचा के संदूक के ऊपर पड़े, जिस वाचा के संदूक के ऊपर पुराने नियम से हम जानते हैं कि महायाजक लोग जानवरों का खून लेकर वहाँ बलि चढ़ाते थे लोगों के पाप का क्षमा के लिए। मगर अपने पुत्र के एकमात्र बलि के द्वारा पिता परमेश्वर ने उस बहुमूल्य लहू को वाचा के संदूक के ऊपर छिड़काया, जिससे सारी मानव जाति के पापों की क्षमा का सबूत हमें मिलता है। प्रियो, ये बात रॉन वाइट सारे मसीहों को बता नहीं पाए, उनका देहांत हो गया। मगर रॉन वाइट ने जो बाइबल की खोज किया है वो सब हम उनकी वेबसाइट में देख सकते हैं। शायद हमें इसका पक्का सबूत ना भी मिले, मगर मैं एक बात जरूर विश्वास करती हूँ और आप लोगों को ये बताना चाहती हूँ कि हमारे प्रभु यीशु मसीह का लहू आज भी जीवित है, क्योंकि इब्रानियों की पत्री में लिखा है, नई वाचा के मध्यस्थ यीशु और छिड़काव के उस लहू के पास आए हो जो हाबिल के लहू से भी उत्तम बातें करता है। हाँ मेरे प्रियो, हमारे प्रभु यीशु मसीह का लहू हाबिल के लहू से भी उत्तम बातें करने वाला है, जो आज र प्रिय दाजुभाइ दिदीबहिनीहरू, भर्खरै तपाईँहरूले यो एउटा गवाई सुनिराख्नु भएको थियो एक वैज्ञानिकले, जहाँ गलगथाको डाँडामा को खोपमा पाउनु भएको त्यो रगतको दाग सम्बन्धी तपाईँहरूले सुनिराख्नु भएको थियो। र त्यो रगत जीवित पाइयो भनेर चाहिँ त्यहाँ बताइएको थियो। र त्यो रगतमा आमाको 23वटा क्रोमोजोम, 23वटा वंशाणु मात्रै पाइएको थियो। कारण प्रभु येशू कन्या मरियमबाट जन्मिनु भएको थियो। उहाँ बुवाको इच्छाबाट जन्मिनु भएको व्यक्ति, यानि मानवको इच्छाबाट जन्मिनु भएको व्यक्ति हुनुहुन्थेन। र उहाँको रगत जीवित थियो, त्यो आश्चर्यकर्म थियो। र उहाँको रगतमा जो 23वटा क्रोमोजोम मात्रै पाइएको थियो, त्यो आश्चर्यकर्म थियो। र उहाँ कन्या मरियमबाट जन्म लिएर आउनु भएको थियो। र ख्रिस्टको रगतमा शक्ति छ, जसरी उहाँको रगतमा जीवन छ भनेर चाहिँ हामीले अघि नै सुनिसकेका छौँ। र दोस्रो कुरा चाहिँ, जब ख्रिस्टको रगत हाम्रो विश्वासमा परमेश्वर पिताले देख्नुहुन्छ, हाम्रो तपाईँको जस्तो सुकै पाप भए पनि उहाँले त्यो पापबाट तपाईँलाई छुटकारा दिनुहुन्छ, यानि क्षमा गरिसक्नु भएको छ।
तेस्रो कुरा, ख्रिस्टको रगत अहिले पनि जीवित हुनुहुन्छ र कसैले म प्रभु येशूमा आज जीवन दिन्छु, म प्रभु येशूलाई आजदेखि पछ्याउँछु, उहाँको रगतमा आजदेखि शरण लिएर म पाप क्षमाको लागि ख्रिस्टको रगतमा शरण लिन्छु भन्नुभएको खण्डमा ख्रिस्टको रगतले त्यो व्यक्तिको पाप आजै पनि क्षमा गर्न सक्नुहुन्छ। र यति भन्दै आजको वचन म यहीँ नै राख्दछु र हामी केही सूचनाहरू सुन्नेछौँ। सूचना यस प्रकारको छ कि हाम्रो सिमसन मगर भाइको घर गत हप्ता अर्पण प्रभु येशूको हातमा गरिएको छ। त्यस्तै गरेर बिर्सना राई भान्जीको घर पनि अर्पण गत हप्ता गरिएको छ। त्यस्तै गरेर सुषमा तामाङ भान्जीको पसल पनि प्रभुको हातमा अर्पण गरिएको छ। सुषमा तामाङ भनेर चिन्नु भएन भने फुलमाया बहिनीको छोरी हुनुहुन्छ। सुषमा तामाङ भान्जीको पसल पनि प्रभुको हातमा अर्पण गरिएको छ। र प्रार्थनाको अनुरोधहरू यस प्रकारको छ। याङजोङ शेर्पा मगर बहिनीको लागि लगातार प्रार्थनामा उचाल्नुहोस्। चम्पा भान्जी पनि अलि बिसन्च हुनुहुन्छ, उहाँलाई पनि प्रार्थनामा उचाल्नुहोस्। डेभिड सुब्बा भाइ साउदीमा उहाँ बिरामी हुनुहुन्छ, उहाँको छालामा यानि शरीरमा अलिकति रोग लागेको छ भनेर चाहिँ हामीले सुनेका छौँ। उहाँको चङ्गाइको लागि प्रार्थनामा उचाल्नुहोस्। राम नेपाली भाइले मलाई हिजो रोमानियाबाट फोन गर्नुभएको थियो, उहाँलाई ग्यास्ट्रिक भएर उहाँ हस्पिटलाइज हुनुभएको छ, उहाँलाई पनि चङ्गाइ भएको होस् भनिकन तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। र शान्ता राई बहिनीको पारिवारिक जीवनको लागि प्रार्थनामा सम्झिदिनुहोस्। कमला मगर दिदी चङ्गाइ हुनुभएको छ तर उहाँको शरीरमा अलिक कमजोर छ भनेर चाहिँ भन्नुभएको छ र तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। सङ्गीता न्यौपाने श्रेष्ठ नानी जो अस्पतालमा डेलिभरीको लागि जानुभएको छ, हस्पिटलाइज हुनुभएको छ, बच्चा राम्रोसँगले स्वास्थ्य प्रकारले जन्मन सकेको होस्, यानि डेलिभरी राम्रोसँगले हुन सकेको होस् भनिकन प्रार्थनामा सम्झिदिनुहोस्। राज पुन बाबु हङकङ पुगेका छन्, उनी हङकङ आइडी लिएर, उनलाई त्यहाँ राम्रो भएको होस् भनिकन प्रार्थनामा सम्झिदिनुहोस्। बबिता सुब्बा जो झापा शाखा मण्डलीको नानी हुन्, उनको नाकको अपरेसन यो आगामी हप्तामा हुनेवाला छ, तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्। त्यस्तै गरेर सुजन घिमिरे बाबुलाई ग्यास्ट्रिकले सताएको छ, तपाईँले सुजन घिमिरे बाबुलाई पनि प्रार्थनामा सम्झिदिनुहोस्। साथै हाम्रो मण्डलीकी गुरामा मिरा दाहाल गुरामाको पनि पेटमा अलिकति पेट गडबडी यानि ग्यास्ट्रिकले सताएको देखिएको छ, उहाँको पनि चङ्गाइको लागि प्रार्थनामा सम्झिदिनुहोस्। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थनापछि हामी छुट्नेछौँ। परमेश्वर पिता, हामी यस घडी याङजोङ मगर बहिनीलाई तपाईँ जीवित परमेश्वरको हातमा राख्दछौँ। तपाईँको चङ्गाइको हात बहिनीको घाँटीमा विशेष गरेर जहाँ दुष्टले आक्रमण गरेको छ त्यसमा परेको होस् र उहाँलाई चङ्गाइको लागि म प्रार्थना गर्दछु। त्यस्तै गरेर चम्पा राई भान्जीलाई म तपाईँको हातमा राख्दछु। तपाईँको छुवाई चङ्गाई छुटकारा भान्जीको जीवनमा म बोल्दछु प्रभु। त्यस्तै गरेर डेभिड सुब्बा बाबुलाई जुन प्रकारले दुष्ट आत्माले आक्रमण गरेको छ, उहाँको शरीरबाट त्यो रोगको आत्मा निक्लेर जानको लागि म येशू नासरीको नाउँमा हुकुम भन्दछु प्रभु। त्यस्तै गरेर राम नेपाली भाइलाई प्रभु म तपाईँको हातमा राख्दछु र उहाँको पेटमा भएको आक्रमणलाई येशू मसीहाको नाउँमा निक्ली जानको लागि म येशू ख्रिस्टको नाउँमा हुकुम भन्दछु प्रभु। त्यस्तै गरेर शान्ता राई बहिनीको पारिवारिक जीवनमा आक्रमण दुष्टले गरेको छ, यो बहिनीको पारिवारिक जीवनलाई येशूको आलो रगतले ढाक्दछौँ। बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ प्रभु। तपाईँ जीवित परमेश्वरको छत्रछायामुनि यो बहिनी र उनको परिवारलाई हामी राख्दछौँ। कमला मगर दिदीलाई तपाईँले चङ्गाइ गर्नुभएको छ, धन्यवाद चढाउँदछौँ। तर उनको शरीरमा अझै अलिकति कमजोरी छ, तपाईँको तागतको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ जीवित परमेश्वरले अब सुस्वास्थ्य साथसाथै तागतले भर्नुहोस् भनिकन प्रभु हामी प्रार्थना गर्दछौँ। सङ्गीता नानीलाई प्रभु
त्यो भान्जीको जो डेलिभरीको लागि यिनी अस्पतालमा हस्पिटलाइज भएकी छिन्, तपाईको चङ्गाईको हात, तपाईको सुरक्षाको हात त्यो नानीमा भएको होस् र त्यो डेलिभरी नर्मल हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ र तिनको पेटमा भएको बच्चालाई पनि हामी सुरक्षा बोल्दछौँ। जीवित परमेश्वर बाबु, त्यस्तै गरेर बबिता सुब्बा नानीको आगामी हप्तामा जो आँखाको माफ गर्नुहोस् प्रभु, नाकको अपरेसन छ, त्यो नाकको अपरेसन गर्ने डाक्टरलाई तपाईँको ज्ञान बुद्धि दिनुहोस्, साथै त्यो नानीलाई शरीरमा सुस्वास्थ्य राख्नुहोस्। डाक्टरले चलाइने जो औषधिहरू छ त्यो औषधिहरूमा पनि तपाईँ जीवित परमेश्वर हुनुहोस् भनिकन प्रार्थना अनि अर्ज बिन्ती चढाउँदछौँ। जीवित परमेश्वर राजपुन बाबु जो हङकङ पुगेका छन्, उनलाई आइडी सहित नै उनी गएका छन्। जीवित परमेश्वर बाबु, हङकङको उसको बसाइ, त्यहाँको जीवनमा तपाईँ जीवित परमेश्वरको सुरक्षा, तपाईँ जीवित परमेश्वरको सहायता भएको होस् भनिकन प्रार्थना अनि अर्ज बिन्ती चढाउँदछौँ। सुजन बाबुलाई ग्यास्ट्रिकले यानि पेटको बिमारले सताएको छ, तपाईँको चङ्गाईको हातले तपाईँको छोरालाई छुनुहोस्, चङ्गाई गर्नुहोस् प्रभु। त्यस्तै गरेर मेरा तपाईँकी छोरी उहाँ मेरा गुरामालाई प्रभु तपाईँको हातमा हामी राख्दछौँ। उहाँको पेटमा पनि त्यो ग्यास्ट्रिकले उहाँलाई सताएको छ र त्यो ग्यास्ट्रिकको आत्मा, यी सबै आत्मालाई हामी येशू नासरीको नाउँमा बन्धनमा लिँदछौँ र प्रभु तपाईँकी छोरीलाई तपाईँको घायल हातले यिनको पेटमा तपाईँले छुनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। र जीवित परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सुरुदेखि अन्तसम्म तपाईँ जीवित परमेश्वरको आत्माको नियन्त्रणमा आजको अनलाइन सेवालाई तपाईँले सुरक्षा दिनुभयो, साथै एकदमै राम्रोसँगले लिएर जानुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जे जतिजना तपाईँका प्रियजनहरू, हाम्रो मण्डली परिवारका छोराछोरीहरू, साथै अनलाइनमा हामीसँग सेवा गर्ने तपाईँका प्रियजनहरूले हेरिराख्नु भएको छ, उहाँलाई आशीर्वाद दिनुहोस्। मण्डली परिवारका सब मण्डली परिवारका सदस्यहरू जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँको आलो रगतले, जो तपाईँको जीवित रगतले उहाँलाई म ढाक्दछु। बलवान स्वर्गदूतको कडा सुरक्षा यो महामारीको समयमा म भन्दछु जीवित परमेश्वर बाबु। साथै अनलाइनमा हामीसँग सङ्गति गरिराख्नुभएका तपाईँका प्रियजनहरूलाई पनि हामी सुरक्षाको घेराभित्र राख्दछौँ, सुस्वास्थ्य बोल्दछौँ। र प्रभु, हाम्रो मण्डली परिवारका छोराछोरीहरू जो विदेशमा काम गर्न पढ्न जानुभएको छ, उहाँहरूको साथमा पनि तपाईँ जीवित परमेश्वर हुनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। र प्रभु, म जसरी मेरो छोरी रुथलाई तपाईँ जीवित परमेश्वरको आलो रगतको घेराभित्र राख्दछु, बलवान स्वर्गदूतको कडा सुरक्षामा राख्दछु। जीवित परमेश्वर बाबु, सलोम बाबुलाई तपाईँको आलो रगतको घेराभित्र बलवान स्वर्गदूतको कडा सुरक्षामा राख्दछु। त्यस्तै गरेर बुहारी नोमा र नाति बाबु इमानुएललाई पनि तपाईँको आलो रगतको घेराभित्र बलवान स्वर्गदूतको कडा सुरक्षामा म राख्दछु। र मण्डली परिवारका कोही सदस्यहरू प्रभु कुनै ठाउँमा बिरामी छन्, अस्वस्थ छन् भने प्रभु तपाईँको चङ्गाईको हातले, यहोवा रफा परमेश्वरको चङ्गाईको हातले छुनुहोस्। उनीहरू अप्ठ्यारोमा छन् भने तपाईँ जीवित परमेश्वरले सुरक्षा दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। र प्रभु, अब तपाईँको जन्मदिन, तपाईँले धरती टेक्नु भएको यो महान मुक्तिको कार्य गर्नको लागि धरती टेक्नु भएको दिन आउँदैछ। हामीलाई हर्ष उल्लासमा, हामी सबै तपाईँमा भरोसा राख्ने छोराछोरीहरूलाई हर्ष उल्लासमा ओ प्रभु तपाईँले हामीलाई खडा गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद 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 चढाउँदछौँ सबै कुराहरूको लागि येशू प्रभुको नाउँमा, आमेन आमेन। जय मसीह। साथै तपाईँहरूले दशंश भेटी पठाउनु भएर सहायता पुर्याइराख्नु भएको छ र तपाईँहरूलाई म सधन्यवाद भन्न चाहन्छु मण्डलीको तर्फबाट। र कसैले दशंश भेटी लिएर आउन नसक्ने अवस्था छ भने तपाईँहरूले फोन गरेर हामीलाई थाहा दिनुभयो भने हामी दशंश भेटी लिन तपाईँकै ठाउँमा पठाउन सक्दछौँ। हस्, धन्यवाद। जय मसीह।